हेलो, गुड मर्निङ, नमस्ते। फ्यापुल्ला छ है सबैजनालाई, म अपेक्षा आमाबाट है। आज त दिन धुमा धुमा हुँदैछ है, अनि म चाहिँ गोठमा आइपुगेँ। बिहान चाहिँ गर्ने मैले पाइनँ हो, अनि अहिले गर्दैछु। पानी खाने, म पानी दिँदैछु ल तिमीलाई, टिकुटिलीलाई है। आज त धुमा धुमा छ, त्यति पानी त खाँदैन होला, र पनि दिनु त दिनै पर्यो है। ओइ काली, पानी खाऊ, नखाने। आज त धुम्मा छ, पानी नखाने रहेछ गाईले है। के भयो भयो, आज त फेरि धुम्मा भएर गयो। आज मेरो दिउँसोको काम है, डाला पानी सानी पनि दिएँ, यो करेला टिपेको है। यो बिउ होला जस्तो, यो बिउ राख्नु पऱ्यो। यो चारवटा चाहिँ केसँग हुन्छ, मिसाएर पकाउनु पऱ्यो, दामी हुन्छ है। काँचो काँचै गरम गरम खानुपर्छ, खोर्सानी र लसुन पिरपिरो पार्नुपर्छ है, अनि चाहिँ खानुपर्छ है। यो चाहिँ अब मेरो दिउँसोको काम है, आगो बाल्ने अनि दाना पकाउने। यो आगो बाल्ने है, अब यो हिजोको तताउँछु अनि फेरि काटेर भोलिलाई बचाउनुपर्छ। यो अरहरको दाना अति नै राम्रो हुन्छ है, अनि मिसाएर पकाउनुको लागि काटेर लानु पऱ्यो है। ठिकै नि त, यो लगेर दानामा मिसाउनुपर्छ, यसलाई यहाँ राख्नुपर्छ है, अनि पकाउनुपर्छ काटेर। आगो चाहिँ बल्दै रहेछ, हिजोको चाहिँ तात्यो, अब यो दिएर चाहिँ फेरि काटेर पकाउनु पर्ने छ है। खाना साना पनि पाक्यो है, अब घर जाने मेला गर्नुपर्छ, यता त्यता अलिअलि के गऱ्यो अनि घर जाने बेला भइगयो। दाना पाक्यो, अब भोलि बिहानलाई तातो तातै हुन्छ। यहाँ अलिक पानी पानी लगाइराख्नुपर्छ। यो चाहिँ अरट र केराको दान छ, मिसाएर पकाएको, अनि च्याख्ला र के अरे च्याख्ला र पिठो पनि लगाएको छु है। गाईले दामी खान्छ यस्तो, यसरी पकाएर दियो भने चाहिँ है। अब चाहिँ यसलाई ढकनी से छोप दिया जाएगा है। घाम चाहिँ अति नै कडा छ है, पसिनाले मारिहाल्छ। अब चाहिँ यहाँ तल तल है लसुन छ्याबीतिर पानी हाल्नु पऱ्यो। घामले पनि काली पर्खाई, एकछिन पर्खाई ल, पानी हाल्नु पऱ्यो है, पानी हाल्नु पऱ्यो। सयपत्रीले पनि फुल्नै पऱ्यो भनेर फुलिरहेको छ है। थुङ्गा चाहिँ अति नै ठुलो रहेछ है, यो चाहिँ बिउ राख्नुपर्छ होला। यो छ्याबी लसुन चाहिँ जति घाम लाग्यो त्यति राम्रो हुँदो रहेछ है। अनि अब यो पल्लो छोदेखि लाउँदै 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 ल्याउँछु। हिजो बिहान पनि लगाएँ है, अघि बिहान पनि लगाएँ, अब आज पनि लगाउनुपर्छ। यो चाहिँ मैले मुला उखेलेर चाहिँ रोपिदिएको, कोही साल त हुन्छ भनेर। अनि यहाँ यस्तै छ है, अब गएको घरतिर है, यो झोली टुङ्गीहरू बोकेर। यो म चाहिँ भर्खर स्कुलबाट नि आइसक्यो हो, भर्खर आएर चाहिँ लुगासुगा फेरेँ हो। अहिले चाहिँ 5:30 हुन आँट्यो हो, अन्त आमा र आप पनि आगो ताप्नु हुँदो रहेछ। आमा चाहिँ खाजा खाने, अनि आज चाहिँ आमाले भ्लग त्यति बनाउनु भ्याउनु भनेर रहेछ हो, अन्त त्यही भएर अलिक छोटै छ है। तपाईँहरू नरिसाइदिनुहोस् होला है, अन्त नरिसाइकन अब मजाले भिडियो हेरिदिनुहोस् होला है। अन्त त्यही भएर अन्त आमा चाहिँ त्यति भ्याउनु हुँदैन, अब आमाको काम हुन्छ थुप्रै, अन्त मेरो पनि, म पनि स्कुल जानुपर्छ। अब भोलि चाहिँ शनिबार आइतबार चाहिँ म यो घर नै छु। तपाईँहरूलाई 6-7 मिनटको अब बेसी त लाउनु सक्दिनँ, किनभने दादाहरूको हेर्नुहुन्छ, तपाईँहरूले बेसी हेर्नु पनि हुने होइन हो। दादाहरूको को कसको अरू को कसको पनि हेरिदिनुहुन्छ, अनि त्यही भएर चाहिँ म 6-7-8 मिनटको जस्तो लाउँछु है। तपाईँहरू नरिसाइदिकन भिडियो हेरिदिनुहोस् होला हो, माफ गरिदिनुहोस्। अहिले चाहिँ 3-4 मिनटको छ हो, अनि त्यही भएर चाहिँ बाई बाई सबैजनालाई। थ्याङ्क यू फर वाचिङ। भिडियो हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद, अनि सपोर्ट गरिदिनु भएको धन्यवाद। अनि म अहिले चाहिँ म कमेन्टहरू पढ्नु भ्याएकै छुइनँ हो, अब भोलिदेखि चाहिँ साँच्चै पढ्छु म। अहिले चाहिँ अब इक्जाम आइसक्यो हो, अनि त्यही भएर लेख्नु पुरा नोटहरू दिनुहुन्छ सर मिसले, अनि त्यो लेख्नुपर्छ, भ्याउँदिनँ म है।